फ्रेन्ड्स, एक झड्कामा गरिब हुने, गरिबी रेखा मुनि जाने कारणहरूमध्ये सबसे ठूलो कारण हो परिवारमा हुने बिमारी, एक्सिडेन्ट अनि हस्पिटलाइजेसन। मान्छेले जिन्दगीभरि खाई नखाई कमाएको पैसा, जमिन, सुन चाँदी इत्यादि नमिठो सपना जस्तो भएर एकैछिनमा खतम हुने गर्छ। अनि त्यस पछाडि लाग्ने बाँकीले त मान्छेको फ्युचर गोल्स, चाइल्ड एजुकेसन, रिटायरमेन्ट प्लानिङ सबै खरानी खरानी भएर जाने गर्छ। साथीहरू, म यहाँ तपाईहरुलाई डर देखाउन कोसिस गरेको होइन अनि कुनै प्रोडक्ट बेच्नु पनि कोसिस गरेको छैन। एकपल्ट यो आँकडालाई हेर्नुहोस्। भारतमा जति पनि मौत हुन्छ, मृत्यु हुन्छ, त्यसमा 25% कार्डियोभास्कुलर डिजिज अथवा हार्ट डिजिजले गर्दा हुने गर्छ। एउटा एभरेज हार्ट सर्जरीको कस्ट कति आउँछ, खर्च कति आउँछ? 10 देखि 12 लाख रुपियाँ। भारतमा हरेक दिन 1300 मान्छे क्यान्सरले मर्ने गर्छन्। एउटा एभरेज क्यान्सर ट्रिटमेन्टको खर्च आउँछ 25 देखि 30 लाख रुपियाँ। किडनी ट्रान्सप्लान्टको खर्च आउँछ 12 देखि 15 लाख रुपियाँ। लिभर सिरोसिस, भारतमा हरेक वर्ष 10 लाख मान्छेलाई लिभर सिरोसिस डायग्नाइज हुन्छ। यसको ट्रिटमेन्टको खर्च, एभरेज खर्च आउँछ 15 लाख। अनि दुःखको कुरा, यो ट्रिटमेन्ट खर्च हरेक साल 14%ले बढ्दै गइरहेको छ। फ्रेन्ड्स, अब एकछिन यो भिडियोलाई पज गरेर सोच्नुहोस्, के यो सिचुएसन तपाई हाम्रो घरमा, तपाई हाम्रो समाजमा आउन सक्दैन? के हामी यो सिचुएसनलाई फेस गर्न तयार छौं? के हाम्रोमा यति पैसा छ कि यस्तो सिचुएसन आएमा हामी सजिलै फेस गर्न सक्छौं? यदि यो सिचुएसनलाई इग्नोर गर्न सकिँदैन भने हामीले यससँग लड्ने तरिका खोज्नुपर्छ अनि त्यो हो हेल्थ इन्स्योरेन्स। हेल्थ इन्स्योरेन्स तपाई र हेल्थ इन्स्योरेन्स कम्पनी बीचको एउटा एग्रिमेन्ट हो। इट इज अ कन्ट्र्याक्ट अफ गुड फेथ। यो नबिर्सिनु होला कहिले पनि, कन्ट्र्याक्ट अफ गुड फेथ। तपाईले आफ्नो लाइफ हिस्ट्री, आफ्नो हेल्थ इस्युज नढाँटिकन कम्पनीलाई बताउनुहुन्छ। कम्पनीले पनि आफ्नो कुराहरू टर्म्स एन्ड कन्डिसनद्वारा तपाईलाई बताउने गर्छ। अनि दुई बीचको एग्रिमेन्ट भएपछि बादमा तपाईलाई यदि कुनै पनि हेल्थ इस्यु आयो, हेल्थ प्रब्लम आयो भने कम्पनीले त्यसको खर्च बिहोर्ने गर्छ। अब पोइन्ट टु पोइन्ट कुरा गरौँ, हेल्थ इन्स्योरेन्स कति लिनुपर्ने हो? यस्तो कुनै रुल छैन, तर अहिलेको हेल्थ सेक्टरको 14-15% को इन्फ्लेसनलाई देख्दाखेरि जति बेसी लियो त्यति राम्रो जस्तो देखिन्छ। तर पनि थम रुलले भन्छ एभरेज कस्ट अफ अ हार्ट सर्जरी इन योर टाउन, इन योर सिटी भन्छ। तपाईको सिटीमा एउटा हार्ट सर्जरीको एभरेज कस्ट कति आउँछ त्यति त मिनिमम हुनै पर्छ भन्छ। त्यो इन एन्ड एराउन्ड हाम्रो 7 देखि 10 लाख सम्झिनुहोस् मिनिमम। यो एउटा थम रुल भयो। अनि जसकोमा प्री एक्जिस्टिङ डिजिज छ, पहिलेदेखि बिमार छ, डायबिटिज, किडनीजहरू छ, उहाँहरूले हेल्थ इन्स्योरेन्स लिनुभयो भने जति बेसी लिनुभयो त्यति राम्रो। फ्युचरमा कम्प्लिकेसन आउँदाखेरि तपाईलाई हेल्थ इन्स्योरेन्स दिँदैन। त्यही कारण आज जति बेसी पाउनुभयो त्यति बेसी हेल्थ इन्स्योरेन्स लिएको राम्रो देखिन्छ। नम्बर 2, छिटो गरेको किन राम्रो? तपाई हेल्दी हुँदै तपाई सानो उमेरमै हेल्थ इन्स्योरेन्स लिएको एकदम राम्रो हुन्छ। किनकि जब तपाईलाई प्री एक्जिस्टिङ डिजिजहरू हुन्छ, जब तपाईको मेजर सर्जरीजहरू हुन्छ, हेल्थ इन्स्योरेन्स कम्पनीले तपाईलाई इन्स्योरेन्स नदिनु सक्छ। तपाईले हेल्दी उमेरमै फिट हुँदै हेल्थ इन्स्योरेन्स लियो भने एकदम राम्रो हुन्छ। तपाईको 4 सालको वेटिङ पिरियड हुन्छ प्री एक्जिस्टिङ डिजिजलाई, अनि स्लो ग्रोन डिजिजलाई पनि 2 सालको वेटिङ पिरियड हुन्छ। त्यो पनि छिटो कभरेज हुन्छ। त्यही कारण छिटो लिनु एकदमै राम्रो हो। नम्बर 3, कुन प्लान लिनुपर्ने हो? तपाई एक्लो हुनुहुन्छ, इन्डिभिजुअल प्लान लिनुहोस्। तपाईको फ्यामिली छ, फ्यामिली फ्लोटर लिनुहोस्। फ्यामिली फ्लोटरले तपाईको एउटै प्लानले सबै फ्यामिलीलाई कभर गर्ने गर्छ। तर यदि तपाईको घरमा सिनियर सिटिजन प्यारेन्ट्स हुनुहुन्छ भने उहाँहरूको लागि सेपरेट इन्स्योरेन्स लिनुहोस्। किनभने हेल्थ इन्स्योरेन्सको प्रिमियम डिसाइड हुँदा फ्यामिलीको एल्डर मेम्बरको बाट डिसाइड हुन्छ अनि तपाईको प्रिमियम बेसी आउने चान्सेस हुन्छ। तपाईले सिनियर सिटिजनको लागि अलग्गै प्लान लिनुभयो भने तपाईको प्रिमियम सेभ हुन्छ। याद राख्नुहोस्, हेल्थ इन्स्योरेन्स प्रिमियम तपाईको उमेरसँग बढ्दै जान्छ। यो टर्म इन्स्योरेन्समा जस्तो फिक्स रहँदैन। नम्बर 4, हेल्थ इन्स्योरेन्स लिँदा के कुराको ध्यान राख्नुपर्छ? सबसे पहिला त टर्म्स एन्ड कन्डिसनलाई घरि 2-4 पल्ट पढ्नुहोस् अनि बुझ्नुहोस्। भविष्यमा आउनु सक्ने प्रब्लम, क्लेमको टाइममा आउनु सक्ने प्रब्लम सबै यहाँ सानो सानो अक्षरमा लेखेको हुन्छ।
त्यस पछाडि चेक गर्नुहोस् नम्बर ए सब लिमिट। अलग अलग बिमारीको लागि अलग अलग लिमिटले पैसा दिने क्लज यसमा हालेको हुन्छ। एक्जाम्पलको लागि तपाईको हेल्थ इन्सुरेन्स छ 10 लाखको, तर तपाईको हार्ट सर्जरीको लागि खालि 3 लाख रुपियाँ मात्रै कम्पनीले दिन्छ, त्यतिमा लिमिट लगाएको छ। तपाईको हेल्थ इन्सुरेन्स छ 10 लाखको, तर तपाईको नी रिप्लेसमेन्ट सर्जरीको लागि खालि 2 लाख मात्रै दिनु सक्छ, त्यो सब लिमिट हुन सक्छ। यस्तो सब लिमिट भएको कम्पनीलाई छोडिदिनुहोस्, सब लिमिट भएको प्लानलाई छोडिदिनुहोस् र नो सब लिमिट भएको प्लान सेलेक्ट गर्नुहोस्। नम्बर बी रुम रेन्ट क्याप। धेरै जस्तो हेल्थ इन्सुरेन्स कम्पनीले आफ्नो हस्पिटल रुममा क्याप लाउने गर्छ, जस्तै 1% अफ सम इन्स्योर्ड। तपाईको 5 लाखको हेल्थ इन्सुरेन्स छ, अब तपाईले म्याक्सिमम 5,000 को रुममा बस्न पाउनुहुन्छ। कारणवश तपाईले 10,000 को रुममा बस्नु पर्यो भने 5,000 तपाईले आफ्नो गोजीबाट बिहोर्नु पर्छ। त्यति मात्रै होइन, मेन कुरा यहाँ आउँछ, जब तपाईको टोटल ट्रिटमेन्टको बिल आउँछ त्यति बेला तपाईले अब 50% आफ्नो गोजीबाट बिहोर्नु पर्छ, किनभने तपाईले रुम रेन्टमा 50% आफ्नो गोजीबाट बिहोर्नु भयो। एक्जाम्पलको लागि 4 लाखको बिल आयो भने 2 लाख तपाईले आफ्नो गोजीबाट बिहोर्नु पर्छ। इन्सुरेन्स कम्पनीले अब 2 लाख मात्रै दिन्छ, किनभने रुम रेन्टसँग हस्पिटलको सबै क्लेम डिसाइड हुन्छ। यो कुरा कहिले नबिर्सिनुहोस्। अनि इन्सुरेन्स लिँदाखेरि, प्लान लिँदाखेरि रुम रेन्ट क्याप नभएको प्लानलाई चुज गर्नुहोस्। सी कोपे। कोपेमा के हुन्छ भने सर्टेन पर्सेन्टेज तपाईले आफ्नो गोजीबाट तिर्नुपर्ने हुन्छ, जस्तै 10%, 20%, 30%। यदि तपाईको 10% कोपे छ अनि तपाईको बिल आयो 10 लाख भने तपाईले अब 1 लाख आफ्नो गोजीबाट तिर्नुपर्छ। तपाईले हेल्थ इन्सुरेन्स पनि लिनुभयो, तपाईले आफ्नो गोजीबाट पनि जाँदैछ, यो त्यति राम्रो प्लान मानिँदैन। त्यहीकारण कोपे नभएको हेल्थ इन्सुरेन्स प्लानलाई चुज गर्नुहोस्। डी वेटिङ पिरियड। वेटिङ पिरियड जति कम्ती त्यति राम्रो। बेसी जस्तो कम्पनीले एक्सिडेन्टलाई डे 1 बाटै कभर गर्छ, क्रिटिकल इलनेस बिमारहरूलाई 90 डेजबाट कभर गर्छ, स्लो ग्रोइङ डिजिजलाई जस्तै हर्निया, गल ब्ल्याडर स्टोन यस्तोलाई आफ्टर 2 इयर्स कभर गर्छ भने प्री एक्जिस्टिङ डिजिजलाई 4 वर्षदेखि कभर गर्छ। यो जति कम्ती वेटिङ पिरियड छ त्यति राम्रो। रिस्टोरेसन अफ सम इन्स्योर्ड। तपाईकोमा 10 लाखको फ्यामिली फ्लोटर छ, तपाईको फ्यामिलीमा कोही बिमार भयो, 10 लाख फिनिश भयो। यस्तो स्थितिमा तपाईको इन्सुरेन्स खाली नहोस् भनेर धेरै जस्तो कम्पनीले रिस्टोरेसन फेसिलिटी दिने गर्छ, वन्स इन अ इयर जस्तो। तर कतिवटा कम्पनीले अनलिमिटेड टाइम रिस्टोरेसन फेसिलिटी पनि दिने गर्छ। यस्तो अनलिमिटेड टाइम रिस्टोरेसन फेसिलिटी दिने कम्पनीलाई सेलेक्ट गरेर पर्चेस गर्नु जरुरी छ। प्री एन्ड पोस्ट हस्पिटलाइजेसन कभर। धेरै जस्तो कम्पनीहरूले 60 डेज प्री हस्पिटलाइजेसन अनि 180 डेज पोस्ट हस्पिटलाइजेसन कभर गर्ने गर्छ। जति लामो त्यति राम्रो। लामो कभरेज दिने कम्पनीलाई सेलेक्ट गर्नु जरुरी छ। क्याशलेस प्लस रिइम्बर्समेन्ट फेसिलिटी। लगभग सबै हेल्थ इन्सुरेन्स कम्पनीले आफ्नो नेटवर्क हस्पिटलमा क्याशलेस ट्रिटमेन्टको फेसिलिटी दिन्छ, तर हामीलाई बेला बेला अरू हस्पिटलमा गएर ट्रिटमेन्ट लिनु पनि जरुरी हुन्छ। यसको लागि हाम्रो हेल्थ इन्सुरेन्स कम्पनीमा रिइम्बर्समेन्ट फेसिलिटी हुनु जरुरी छ। चेक गर्नुहोस् तपाईको हेल्थ इन्सुरेन्स कम्पनीले रिइम्बर्समेन्ट फेसिलिटी दिन्छ कि दिँदैन। नेटवर्क हस्पिटल। हेल्थ इन्सुरेन्स त लिनुभयो, तर तपाईको वरिपरिको हस्पिटलहरू तपाईको इन्सुरेन्स कम्पनीको नेटवर्क हस्पिटल हो कि होइन भनेर पहिले जानकारी लिनुहोस्। जति बेसी नेटवर्क हस्पिटल तपाईको सराउन्डिङमा छ त्यति ट्रिटमेन्ट लिनु तपाईलाई सजिलो पर्छ। नो क्लेम बोनस। तपाईले हेल्थ इन्सुरेन्स लिनुभयो, यो साल क्लेम गर्नु भएन, अर्को साल पनि क्लेम गर्नु भएन, यस्तो स्थितिमा कम्पनीले तपाईलाई बोनस दिने गर्छ, नो क्लेम बोनस भनेर। तपाईको सम इन्स्योर्ड बढ्दै जान्छ। एक्जाम्पलको लागि 25% ले बढ्दै जान्छ। जस्तो तपाईको 10 लाख छ, अर्को पालि 12,50,000 हुन्छ, अर्को पालि 15 लाख हुन्छ, हुँदै हुँदै 100% अफ दि सम इन्स्योर्ड बन्छ। 10 लाखको 20 लाख भएर फ्रिज हुन्छ। यो फेसिलिटी एकदम राम्रो छ, यसलाई पनि चेक गर्नुहोस्। अन्त्यमा फ्री हेल्थ चेकअप। लगभग सबै हेल्थ इन्सुरेन्स कम्पनीले वर्षमा एकपल्ट फ्री हेल्थ चेकअप दिने गर्छ। यो हामीलाई हाम्रो हेल्थ स्टेटस पत्ता लगाउनु पनि एकदमै काम लाग्छ वर्षैपछि। अनि अर्को कुरा, हामीले यो हेल्थ चेकअपको रिपोर्ट राम्रोसँग मेन्टेन गरेर राख्यौं भने क्लेमको बेलामा साह्रो पर्यो भने यो देखाउनु एकदम काम लाग्छ। तपाईको टर्म लाइफ इन्सुरेन्स छ भने
क्लेम गर्नु पर्यो भने पछाडि नोमिनीलाई यो हेल्थ रिपोर्ट्सहरूले एकदमै काम दिने गर्छ। यसकारण यो हेल्थ चेकअप गर्नु पनि एकदमै जरुरी छ। तपाईलाई यति कुरा याद भयो, अब तपाईँ पोलिसी बजारको वेबसाइटमा गएर यो सबै कुरालाई फिल्टरमा लगाएर बेस्ट कम्पनी सर्टलिस्ट गर्न सक्नुहुन्छ। तपाईले सर्टलिस्ट गरेको बेस्ट कम्पनीजहरू मध्ये अब हेर्नुहोस् अझै रेप्युटेड कम्पनी कुन चाहिँ हो। कुन चाहिँ कम्पनी डेडिकेटेड हेल्थ इन्सुरेन्स कम्पनी हो, जेनरल इन्सुरेन्स कम्पनी होइन, गाडीको प्रपर्टिजको इन्सुरेन्स गर्ने होइन, डेडिकेटेड हुनु पर्यो। अनि कुन चाहिँ कम्पनीको क्लेम सेटलमेन्ट रेसियो बेसी छ। यो क्राइटेरियाबाट पास हुने तपाईको बेस्ट अफ द बेस्ट कम्पनीलाई सेलेक्ट गर्नुहोस्, प्रपोजल फर्म भर्नुहोस्, आफै भर्नुहोस्, सत्य सत्य कुराहरू बताएर प्रपोजल फर्म भर्नुहोस् अनि त्यसको बादमा पोलिसी अनलाइन पर्चेस गर्नुहोस्। अब तपाईले आफ्नो बेस्ट इन्सुरेन्स प्लान लिनुभयो। फ्युचरमा तपाईलाई अझै इन्सुरेन्सको जरुरी परे, अझै इन्सुरेन्सको आवश्यकता लागे, तपाईले अब सुपर टप अप प्लान लिनुपर्छ। सुपर टप अप प्लानमा लिँदा तपाईले आफ्नो बेस्ट प्लानलाई डिडक्टिबल बनाएर त्यसको माथि सुपर टप अप लिनुपर्छ। एक्जाम्पलको लागि तपाईको बेस्ट प्लान छ 10 लाख, तपाई लिनु चाहनुहुन्छ 20 लाखको सुपर टप अप भने तपाईको अब डिडक्टिबल हुन्छ 10 लाख रुपियाँ। जुन चाहिँ बेस्ट प्लान छ त्यो डिडक्टिबल हुन्छ अनि त्यसको माथि 20 लाख सुपर टप अप हुन्छ। फ्युचरमा ट्रिटमेन्टको बेला जब तपाईको 10 लाख सकिन्छ, बेस्ट प्लानको 10 लाख सकिन्छ, त्यति बेला अटोमेटिकली तपाईको 20 लाखको सुपर टप अप एक्टिभेट भएर तपाईको 30 लाखसम्मको ट्रिटमेन्ट हुन्छ। सुपर टप अपको प्रिमियम बेस्ट प्लानको भन्दा धेरै सस्तो हुने गर्छ। तपाईले सुपर टप अप जुनै पनि अरू कम्पनीबाट लिन सक्नुहुन्छ। तपाईले टप अप होइन, सधैँ सुपर टप अपलाई प्रिफर गरेको एकदम राम्रो हुन्छ। अन्त्यमा साथीहरू, टर्म्स एन्ड कन्डिसनलाई राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्। एउटा कुरा याद राख्नुहोस्, इन्सुरेन्स कम्पनीहरू यहाँ बिजनेस गर्नु आएको छ, च्यारिटी गर्नु होइन। सधैँ भिजिलेन्ट भएर बस्नुहोस्। साथीहरू, टेक केयर। आजलाई यति नै। फेरि एउटा इम्पोर्टेन्ट भिडियो लिएर आउने छु। Always remember, life is hard, harder when you give up.